शाहजहाँसँग चाहिँ कमेडी च्याम्पियन सिजन 2 बाट निकै लोकप्रियता कमाउन सफल चर्चा बटुल्न सफल दुई प्रतिस्पर्धीहरू हुनुहुन्छ अफजल पुजारी पवन भट्टराई दुईजनालाई स्वागत छ धन्यवाद कति पटक भयो अफजल 6-7 भयो होइन झुट बोल्नु भयो अङ्कलले ल 10 दिवस खुसी नै लागिरहेको छ नि तपाईँलाई खुसी नै यति खुसी एकदम बढिया छ तपाईँलाई अफजल दिदीले के भन्नुभयो अस्ति यो मान्छे धेरै बोल्दैन अरे केही भन्दैन अरे यसले म यत्रो कमेडी च्याम्पियनमा गएर यसको क्याच टिचर गरिदियो त्यही मैले केही चाउचाउ पनि खुवाइनँ अरे मान्छे मान्छे मिस्त्री छ मिस्त्री हो अचम्म लाग्यो नि फर्स्ट टाइम त म त एकछिन त्यो सास रोकेको थिएँ हाँस्दा त नसके भइरहेको थियो कि म त गरेको थियो मतलब त्यति यतिकै सुन्दा राम्रो थिएन कि पछि जुन त्यो स्टेजमा गएर गऱ्यो नि उसले कस्तो मजाले गर्नु आउँदा ए कस्तो खुसी भएको त्यहाँको स्टेजको दर्शकले हुन्छ नि त्यो माहौल चाहिँ कस्तो थियो अलिकति ओहो दर्शकहरूले त त्यो जुन रुचायो नि त त्यो एकदमै कस्तो मजा कि अडियन्सहरू सब यस्तो पनि चल्छ है भन्ने भयो क्या मेरो क्यारिकेचर गरेर छ होइन यस्तो चल्यो यार भन्ने चाहिँ मलाई लागेको थियो कि मलाई पनि क्या खुसी भइरहेको थियो भनेपछि अडियन्सले दर्शकले चाहिँ अफजलै हो कि क्या हो होइन फोन अगाडि त्यसरी स्टेजमा प्रस्तुति दिइराख्नु भएको छ अफजल चाहिँ कसरी आइपुग्नु भयो भन्ने लाग्यो होला होइन फोनजी के हो तपाईँको विचार चाहिँ अफजललाई त अब फिजिकलबाटै चर्चा कमाएको हुन् अनि फिजिकलमा त्यो भयो सबैले मन पराएको नि त अनि मैले अस्ति यति हजुर त एकाबाट जिस्काउँ थिएँ क्या म हजुरमा यो मान्छे फेरि उस्तो आएछ यो बाहिर बस्ने मान्छे कहाँबाट आयो अरे यसरी भन्दा हुने अनि त्यहाँबाट यसरी हालिदिनु सेटमा फाइलमा के गर्ने भन्दाखेरि है हालिदिउँ नि त भनेर अब प्रयास गरेको थिएँ चलो त राम्रो चलो सबभन्दा मनपर्ने चाहिँ त्यो इङ्ग्लिस बोल्छु नि कसैले सक्दैन जति क्यारिकेचर गर्ने मान्छेहरूलाई सोध्यो पनि यति पनि क्यारिकेचर सक्दिनँ म भन्थ्यो कि फर्स्ट टाइम होला मैले यस्तो इन्काउन्टर गरेको खतरा लाग्यो पवनजीलाई चाहिँ हुन्छ नि क्यारिकेचरै गर्छु भन्ने त्यो ग्रान्ड फिनालीमा चाहिँ कसरी दिमागमा आयो अफजलजीको नभइकन तपाईँले पिकेजीको होइन भरत मैजीको त्यो पारस सरकारवाला त्यो रोल थियो त्यसको पनि त्योवाला पनि गर्नुभयो होइन अब यस्तो पनि अब अन्तिमचोटि हो ट्राई गरिदिउँ न नयाँ नयाँ कुराहरू पनि होइन अब स्ट्यान्ड अप गरियो यत्रो बेर यत्रो एपिसोडमा अब नयाँ के अरे क्यारिकेचर हान्दिउँ अब चल्छ होला जस्तो विश्वास पनि लाग्यो अलिअलि चल्दियो पनि अनि रिहर्सलहरू पनि गरिन्छ नि हामीले रिहर्सलमा अब मेन्टर दाईहरूले नि मन पराउनु भएको थियो अनि चल्छ यस्तो लागेर मैले चाहिँ गरिदिएँ हो र भरत मणिजीको त्यो प्रस्तुति हेरिसकेपछि चाहिँ पारस सरकारले के भन्नुभयो अरे अलिकति यस्ता क्यारिकेचर थियो नि अब यस्ता क्यारिकेचर छ नि हामीले 2052 सालदेखि हेरिरहेको छौँ हामीले हेरिरहेको छौँ नि हामी नेपालमा चाहिँ हेरिरहेको छौँ नि हामीले अलिअलि अलिअलि मिल्छ है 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 सुरज दाई है सुरज दाई अर्जुन दाई भारत सरकारको क्यारिकेचर गर्ने दुईजना भेटियो मैले पारस दाईको पारस सरकारको भन्दा पनि भरत दाईको चाहिँ क्यारिकेचर गरेको जस्तो लाग्छ मैले त चिन्ने अब चिन्न त चिन्थेँ होइन थाहा थिएन नि त पारस सरकार को हुनुहुन्छ पूर्वज हुनुहुन्छ भन्ने कुरा यहाँ आएर मतलब थाहा पाएँ मैले होइन अनि भरत दाईले यहाँ गरेको सुन्दा चाहिँ मैले नि गरेको पारस सरकारको भन्दा पनि भरत दाईको चाहिँ हो कि जस्तो लाग्छ मलाई यो उहाँले गरेदेखि चाहिँ मैले देखेको नि त सिकेको नि बिकी दाईको त गाह्रै छ हौ के भन्नुहुन्छ भन्नुहुन्छ म त सूची पठाएको छु नि के अनि म सूची पठाएको छु के अनि गर्छ मलाई नि आउँथ्यो त्यो उसको उसको चाहिँ सूची पठाएको बेला अफजल माथिबाट सुतिएछ के हो दिस इज नट अ जोक ए माछा यस्तै भन्नुहुन्छ एकजना खासै आउँदा ए कमेन्ट गर्दा भन्छन् भन्नुहुन्थ्यो नि त फल्सरले भाइ यार तिमीले राम्रो गर्छौ यार तिमीलाई हामी फिनालेसम्म देख्न चाहन्छौँ यार
फिनालेसम्म भोट हालेर त पुग्नु सकिएन देखेर देख्नु पर्यो भनेर चाहिँ गइयो नि त मैले नि हाँस्नु परेछलाई गेम छोडिदिइराखेँ जति बेला हुन्छ हान्छ भनेर छोडिदिइराखेँ पेट मिची मिची हामीलाई घरि उठ्नुहुन्छ घरि बस्नुहुन्छ टेबल ठोक्नुहुन्छ मनोज सर उस्तै सन्तोष सर छक्क परेर हेरिरहनु त ल यो कहाँबाट यस्तो उम्रियो यो अरू बेला झुर बहम गरेको बेला सन्तोष सर कस्तो गाली गर्नुहुन्थ्यो होइन यो कहाँबाट आयो यस्तो दुई चार दिन गायब भएर यो त खत्रै भएर निक्लेछ भन्ने भयो क्या हो सन्तोष सर छक्क परेर हेर्नुभएको थियो धेरै एकदम सरप्राइज हुनुभयो है तपाईँले चाहिँ खासमा भन्नुभयो त ग्रान्ड फिनालीमा चाहिँ गर्नुपर्ने प्रस्तुति अगाडि नै गरायो भए चाहिँ हुन्थ्यो अक्जलकै टोन आयो है थोरै थोरै अक्जलको सँग कमेडी च्याम्पियनको धेरैजनाको प्रतिस्पर्धीहरू हुन्थ्यो भूमिका लिँदा म पनि एकदम पर्फेक्ट भइसकेको छु है पर्फेक्ट चलाउन है अगाडि गर्दा अब यस्तो हो नि त अगाडि त टपिक दिएको हुन्छ सिमिट टपिकमा लेख्नु पऱ्यो होइन त्यही विषयमा जोक गराउनु पऱ्यो कस्तो के गर्नु पऱ्यो अब त फाइनलमा त आफ्नो आफ्नो खुसी दिने हो नि त जे देवी नि रोस्ट गरियो अलिअलि अलिअलि क्यारिकेचर गरियो त्यतिमा कन्टेन्ट पुगिहाल्यो त अहिले अगाडि त टपिक सिमिट हुन्छ त्यसमा जोक बनाउन साह्रै पर्दो रहेछ क्या त चाहिँ फ्री माइन्डमा लेख्दा लेखिँदो रहेछ भनेपछि झनै फ्री होइन अरूको त्यो हुन्छ नि प्रेसर केही नभइसक्नु त्यो अफजलाई लागेको कुरा हो कि कन्जिला मलाई पनि लाग्यो त्यतिमा तिन चार दिन हुन्छ लेख्ने टाइम लेखेर प्र्याक्टिस गरेर जाँदा त गाह्रै पर्छ अब फ्री माइन्ड हुँदा म त टप सिक्समा आउट भएको होइन टाइम टाइम पनि निकै पाएँ टाइम पाएँ भन्दा नि मैले कन्टेन्ट त पछाडि पछाडि लेखेको थिएँ त्यो पारा सरकारको क्यारेक्टर गरेर भएर तैँले त्यस पछाडि लेखेको थिएँ अनि जे होस् अलरेडी कन्टेन्ट त रेडी थियो एउटा तर त्यो नहालेर यही चाहिँ हान्छु भनेर मैले विचार गरेर हान्ने हो फाइनलमा भरत मान्जी पौडेल भरत मणजी विनर हुनुभयो तपाईँहरूले कार र त्यो पैसालाई कतिको मिस गर्नुभयो अझै तपाईँहरूले पाउनु त सक्नुभयो पाउनु त सक्नुभयो सकेन नि अनि मिस चाहिँ किन हुन्छ र पाउँदैन नपाउने कुरा त छैन भने छोडिदिने होइन खुसी नै लागिरहेछ भरत कहिलेकाहीँ चढ्न पनि पाइन्छ हेर लो दाजु भन म भाइ कता हो आज भेटौँ न भन्नु त त्यो दिन आउला कि नआउला लोकल फोन आउँछ नि दिदी आउँछ आउँछ र ग्रान्ड फिनाली भइसकेको छ कसरी बितिरहेको छ दिनहरू के के हुन्छ नि त तपाईँको फ्यानहरूले दर्शकले के के भनिरहनु भएको छ मेसेज के कस्तो आइरहेको छ मलाई त अहिले त्यो फिनालीको पर्फर्मदेखि चाहिँ राम्रो आइरहेको छ रेस्पोन्स अडियन्सले मन पराउनु भएको छ त्यो सबै कन्टेन्ट त्यो मेरो प्रेजेन्टेसन राम्रै आइरहेको छ अब अहिले त आउट भएको यसरी हामी होस्टेलमै छौँ अब 7 गते हामी पोखरा टुर गर्दैछौँ सबैजना टिमको कन्टेस्टेन्टहरू अनि टिम मेम्बरहरू कम्युनिटी पोखरा टुर गरेर आएर म सायद 10 गते चाहिँ आसाम फर्किन्छु अफजललाई पोखरा कहाँ छ थाहा छैन स्कुल गएको थिएँ नि म पढेको मान्छे हो तपाईँ मम्मी पढाएको छ थोरै थोरै कति पढे इङ्ग्लिस सन्देर म जापानिस आउँछ क्या जापानिस आउँछ दिदी पहिला पहिला आउँछु अहिले आउँछ थोरै आउला नि त केही त्यसो भयो अलिकति कहाँ आउँछ गरौँ न कौन छन् यी हितो दे हरूको त इचु मसिन इखाइ मसिन के भन्यो त्यस्तो त्यो छाडा बोलेको गाली गर्नु है त्यस्तो राम्रै लाग्दैन होइन राम्रै भनेको मान्छेले राम्रो छ मान्छे होइन नराम्रो काम कहिले गरेको चाहिँ देखेको छैन नराम्रो काम पनि देख्ने गर्छन् तपाईँहरूले बेड हेड के हुनु कहिले काहीँ पार्टी हुने तपाईँ भन्नुहुन्छ अरू बेला त भन्नुहुन्छ पार्टीमा किन तपाईँ भन्नुहुन्छ तपाईँले बुझिसक्नु होला किन तपाईँ मैले बुझिनु भयो तपाईँ ठिक मान्छे हो यार ग्लासमा हाल्नु यार यो चौरा बिरले म अगाउँदिनँ यार मलाई अठुरा चाहिन्छ
याद गरेर छिटो भयो नि तपाईँ भन्नुहुन्छ क्या दाजु होइन त्यस्तो अङ्कललाई चाहिँ के के याद छ पहनको बारेमा हुन्छ नि त उहाँले एउटा रमाइलो शिक्षा त भनिहाल्नुभयो त्यति बोल्ने नि सबभन्दा नराम्रो नै त्यही लाग्छ त्यति बोल्ने नि चुप लगाएर बसिदिन्छ जहाँ आफ्नै धुनमा हुन्छ कि त्यो चाहिँ नगर्नु हुन्छ नि साथीहरू छ भने अलिक बोल्नु उहाँबाटै सिकेर मैले त्यो क्यारेक्टर गरेको हो अझै पनि सिक्नु पाइयोस् धेरै धेरै धन्यवाद अरू के सिक्नु भएको छ अफजललाईबाट एकदम फन्नी म्यान हुन्छ नि हजुर फन्नी हुन्छ नि मान्छे त हजुरले जसमा बोल्ने फ्री टाइपको मान्छे क्या अफजललाई यहाँ आउनु भयो नि कोही पनि मतलब सबै खुसी हुन्छ क्या कन्टेस्ट ओहो अफजल आएछ भने जस्तो हुन्छ तपाईँ आउँदा चाहिँ म आउँदा पत्तै नलाने केटाहरूले रुममा गएर बसिहाल्छु अफजलजीले अब केही चेन्ज ल्याइदिनु पऱ्यो कसरी चेन्ज ल्याइदिनु होला त त्यही यस्तो लोकल कार ऊ चेन्ज हुन्छ ऊ लोकल खान त ऊ ऊ एउटा जाकी च्यानको नयाँ भर्जन मलाई थाहा याद छ क्या त्यो कुच्यो रुममा होइन त्यो मैले एक्टिङ गरेको थिएँ मेरो क्यारेक्टर थियो नि त दिदी एकखेप मैले जाँड खाएको क्यारेक्टर गर्छु भनेर क्यारेक्टर होइन सबैले जाँड खाएँ अब त नखाने पुष्पा दाई त सुत्दिएको त्यो टाइम त्यो डराएर मतलब अलि यो मान्छे त हिजो त आगो भयो भन्थ्यो पुष्पालाई भोलिपल्ट आएर है रमाइलो भयो यो त टप 15 आउट भयो टप 15 बारे नि म 10 गते आसाम जान्छु घर परिवार नभेटौँ थुप्रो भयो लगभग 8-9 महिना भयो नि त अनि अब आसामतिर पनि सोहरूको अफर आइरहेछ सक्दिएछु अनि अब दुर्गा पूजामा त सोहरू भइरहेछ त पनि अनि त्यसपछि फेरि एकखेप नेपाल आउँछु म नेपाल पनि हाम्रो कमेडीकै गर्ने प्लान चलिरहेको छ साथी छर्कलमै त्यही सोचिरहेको छु त्यही हो अब त्यसैलाई लम्ब्याउने कमेडी क्षेत्रको लागि नेपाल पनि गर्न मिलेछ भने होइन भने जस्तो भयो भने सोचेको कुरो भयो भने चाहिँ सोच्नै सोचिरहेछु त्यो नेपालमै गर्नु छ नभए अब आसामतिर गएर भयो भने अफजल तपाईँ घरमै छु घरमै छु म घरबाटै केही गरेर छु होइन लेखिरहेछु क्या अहिले पनि अस्ति हामीले इन्टरभ्यू लिँदा लेखिरहनु भएको थियो अब पनि लेखिरहनु भएको छ कहिलेसम्म लेखिरहनु त अब यो स्याटरडे चाहिँ सो गर्ने भन्नुभयो भनेर भनेको छु त्यही पोखरा पनि जान्छु होला के हुन्छ थाहा छैन टिकट किनिदिनु भनिरहेको छु कसै भन्नुभएको टिकट किनिदिनु चाहिँ दर्शकलाई एकदमै किन्नुहुन्न मलाई थाहा छ हामीलाई फ्रीमा लैजानु पऱ्यो हामी किन्नेवाला होइन चित्त दुखाइ छैन तपाईँलाई हामी फ्रीमा लैजानु पऱ्यो के गर्नु किन चित्त दुखाउने हामी एकदम मित्र मित्र अनि बेस्ट फ्रेन्ड हुने के भन्छ हरेक हप्ता यही टिभीमा देख्नु दिदी आइपुगिहाल्नुहुन्छ र अफजलको चाहिँ अब आगामी फ्युचर प्लान चाहिँ के छ अब कमेडी च्याम्पियनबाट निकै लोकप्रियता कमाउनु भयो दुवैजनाले होइन सोच्नु भएको थियो कि थिएन लाइफमा यसरी लोकप्रियता कमाउँछ सोचेको थिएन नि म त कमेडी गरिदिन्छु होइन आफ्नो त फिल्डै त्यो हो नि त अब मलाई मनपर्ने फिल्डै यो कमेडी हो नि कमेडी च्याम्पियन भन्यो मेरो त काम थियो कमेडी गर्ने अब यहाँ पनि कमेडी नै गर्छु भनेर अब कमेडी गर्दा आफ्नो गर्दा यति मान्छेले मन पराउँछ चाहिँ सोचेको थिएन हुन्छ नि धेरै मान्छेले एकदमै एप्रिसिएट गर्नुभयो सबैभन्दा बढी चाहिँ ओहो को हो ओहो को हो ओएमजी ओएमजी है गिभ मी $1 यिनीहरू चाहिँ एकदम यादगार रहने देवी मेबी याद छ देवी के हेर्छ ओ मलाई त पुरै रोस्ट हानिराख्नु भएको छ है अङ्कलजीले म सबै हेर्छु नि अब पवनजीको अङ्कलजीको हेर्नु पऱ्यो होइन ठुलो फ्यान हो नि म पनि फ्यान हो नि होइन र पवनजी तपाईँको चाहिँ के छ अब त यति धेरै लोकप्रियता कमाउनु भयो तपाईँले नि है सोच्नु भएको थियो एकजना तपाईँले पनि त्यसरी लोकप्रियता कमाउँछु होला भनेर पहिले नै आउँदाखेरि त सोचेको थिएन नि अब कहाँसम्म जर्नी हुन्छ होइन जर्नी कहाँसम्म गरेर टुङ्गिन्छ भने थाहा थिएन अनि गर्दै गएपछि दर्शकले मन पराइदिनु भयो अनि
धेरै कुरा सिकेँ नि, कमेडी गर्नै सिकेँ मजाले, अनि सीमित टपिकमा कन्टेन्ट लेख्न बानी पऱ्यो, एक हप्तामा कन्टेन्ट लेख्न बानी पऱ्यो. अब त कोसिस गर्ने भने त यहाँबाट निक्लेका हरेक कन्टेस्टेन्टले हरेक कन्टेन्ट कति जस्तो लेख्नु लेखिन्छ लेख्दैन. अस्ति त्यो फिनालमा मैले 2-3 दिनमा लेखेको कन्टेन्ट हो, अनि जे अभ्यास भएछ भने त्यहाँबाट मैले आफैले आफूलाई रियलाइज गरेँ क्या, एउटा एक्सपिरियन्स पनि भयो कमेडी क्षेत्रमा यति ठुलो प्लेटफर्ममा आएर चाहिँ मलाई 10 हजार पाउँ, यो ठुलो एउटा एचिभमेन्ट पनि भयो, लाइफको एक्सपिरियन्स पनि भयो त्यस्तै. ओके, र हामी अन्त्यमा छौँ. तपाईँहरूको यो जुन लोकप्रियता कमाइराख्नु भएको छ, जुन यो लगाव छ कमेडीप्रतिको सदैव कायम रहिरहोस्. अक्षजी अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? मलाई भोट गरिदिनुहोस् न. होइन, म के भन्छु, टिकट किनिदिनुहोस् न. यो टिकटको चाहिँ कस्तो छ नि, यो मैले गर्न लागेको सो चाहिँ आधी घन्टाको छ कि, मतलब अलिक राम्रै क्वालिटीमा छ भनेपछि चाहिँ यसो टिकट किनेर हेरिदिनुहोस्, अलिकति खर्च गरिदिनुहोस् भन्ने हामीलाई लागिरहेको छ. अन्तमा यस्तै हो, अब कमेडी क्षेत्रलाई अप्नाइ रहन्छौँ हामी, तपाईँहरूले मन पराइदिइराख्नु होला, अनि अझको टिकट पनि किनिदिनु होला. र तपाईँ पवनजी फेरि पनि नेपाल आइराख्नु होला, माया नमार्नु होला. म नेपाल आएको बेला होइन, सबैजनालाई सम्झिनु छु, तपाईँहरूले पनि सम्झिराख्नु होला, माया नमार्नु होला, त्यही हो.